ओम नमो भगवते वासुदेवाय। बोलौं अजा एकादशी व्रत को जय, भक्तर भगवान को जय। समादरणीय वंदनीय प्यारा प्यारा भगवान का भक्त सज्जन वृन्द, आज हजुरहरु समक्ष भाद्र कृष्ण पक्षमा पर्ने अजा एकादशी को सम्पूर्ण महात्म्य व्रत कथा राखिनेछ। भगवान श्री कृष्णले 5 पाण्डवहरूलाई श्रवण गराउनु भएको 5 पाण्डव मध्ये युधिष्ठिरजीलाई सम्बोधन गर्दै बताउनु भएको जुन अजा एकादशी को व्रत कथा महात्म्य रहेको छ, सो महात्म्य हामीले श्रद्धा साथ श्रवण मात्र गर्न सकियो भने पनि हाम्रा सारा पाप नाश हुन्छ र भगवानको असीम कृपा हामीलाई प्राप्ति हुन्छ भनेर यसरी बताइएको छ। भगवान श्री कृष्णले साक्षात भन्नुभएको छ, पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। हामीले अजा एकादशीको व्रतको यो महत्त्वपूर्ण तिथि, यो महत्त्वपूर्ण दिनमा श्रद्धा साथ भगवान श्री हरि नारायण प्रति समर्पित भएर हामीले व्रत बस्न सकिएन कारणवश भने र यसरी भगवानको सेवा आराधना पूजा गरेर मात्र पनि व्रत कथालाई पूरा श्रवण गर्दछौँ भने अवश्य असाध्यै ठुलो हामीलाई पुण्य मिल्छ भनेर यसरी बताइएको छ। वर्षक त हामीले व्रत बस्नै पर्दछ, तपाईँ हामीले भगवान प्रति यस दिनमा समर्पित हुनै पर्दछ। एकादशीको व्रत भनेको व्रतहरूको राजा भनेर यसरी बताइएको छ। यह लोकलाई पनि हामीले सुधार गर्न सक्दछौँ, परलोक पनि हाम्रो सुध्रिन्छ यसरी बताइएको छ। समादरणीय भक्त सज्जन वृन्द, त्यसै कारणले गर्दा श्रद्धा साथ एकदम विश्वास साथ पूरा व्रत कथालाई श्रवण गर्नुहोला। यो महत्त्वपूर्ण दिनमा हामीले बिहान स्नान गरेर अवश्य भगवान प्रति समर्पित बन्ने प्रयत्न गरौँ। हामीसँग केही छैन, हजुरहरू देश परदेश हुनुहुन्छ, हामीसँग विभिन्न पदार्थहरू जुटेनन् भने पनि हे भगवान आज अजा एकादशीको यो महत्त्वपूर्ण तिथि, यो महत्त्वपूर्ण दिनमा हजुरप्रति म समर्पित बन्दैछु भनेर स्नान गरेर भगवानको सेवा आराधना पूजा जसरी जलफल हामीले अर्पण गरेर भगवानलाई नैवेद्य हामीले अर्पण गरेर कपूर आरती मात्र गरियो र यस दिनमा विष्णु सहस्त्र नाम हामीले श्रवण गरियो, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको अधिकाधिक उच्चारण गरियो, भगवानको सेवा आराधना हामीले गरियो र व्रत कथा श्रवण गरियो भने अपार हामीलाई भगवानले आशीर्वाद दिनुहुन्छ। त्यसैले आउनुहोस् अब हामी विशेष महात्म्यमा प्रवेश गर्नेछौँ। सबैभन्दा अगाडि मङ्गलाचरण गर्नुपर्ने हुन्छ। जो विघ्नहर्ता हुनुहुन्छ, विघ्नहर्ताको स्मरण गर्दै भगवानको वन्दना गर्दै हामी कथामा अगाडि बढौँ। ओम गजाननं भूतगणाधिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। प्यारो भक्त भागवतहरू, नैमिषारण्यमा शौनकादि जो हुनुहुन्थ्यो 88,000 ऋषिहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सुतजीले सम्बोधन गर्दै कथा श्रवण गराउनुहुन्छ। हे ऋषिश्वरहरू, भाद्र कृष्ण पक्षमा पर्ने जुन अजा एकादशीको व्रत कथा भगवान श्री कृष्णले सोध्नुभएका महाराज युधिष्ठिरजीलाई बताउनु भएको छ।
युधिष्ठिर महाराजसँग भगवान श्री कृष्णको भेट हुन्छ। महाराज युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, भाद्रस्य कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् एतदिच्छाम्यहं श्रोतुं कथयस्व जनार्दनः। महाराज युधिष्ठिरजी भन्नुहुन्छ, हे जनार्दन, हे श्री कृष्ण, भदौको कृष्ण पक्षमा कुन नाउँ गरेको एकादशी हुन्छ प्रभु, सो बताइदिनु पर्यो। अब म यो सुन्न चाहन्छु, कही बक्सियोस् प्रभु। हजुरले अगाडि अगाडि पनि धेरै महात्म्यहरू श्रवण गराउनु भएको छ। अब के नाम गरेको एकादशी हुन्छन् त भाद्र कृष्ण पक्षमा। यस्ता प्रकारले प्रश्न गरेपछि अगाडि गएर भगवान श्री कृष्णले भन्नुहुन्छ, श्रेणु स्वैकमना राजन् कथयिष्यामि विस्तरात् अजानां नीति विख्याता सर्वपाप प्रणाशिनी। हे राजन, यो कुरो म विस्तारका साथ कहन्छु, तपाईले एक मन भएर सुन्नुहोस्। हामीले कथा सुन्दा कसरी सुन्नु पर्दो रहेछ, श्रद्धा साथ एक मन एक टक ध्यान लगाएर सुन्नुपर्छ। भगवान भन्नुहुन्छ, भदौको कृष्ण पक्षमा अजा नामले प्रसिद्ध एकादशी पर्छिन्। अजा नाम नीति विख्याता सर्वपाप प्रणाशिनी। जुन एकादशीले त्यसको व्रत बस्नेको सारा पाप स्वाहा पारिदिन्छन्, यस्ती अजा नाम गरेकी एकादशी छन्। पापानि तस्य नसन्ति व्रतस्य श्रवणादपि। जुन जनले ऋषिकेश भगवानलाई पूजा गरेर त्यस एकादशीको व्रत गर्दछ र त्यस व्रतको कथा पनि सुन्दछ भने त्यस व्रतिका सारा पापहरू यस्ता प्रकारले नाश हुन्छन्। हे राजन, दुवै लोकमा यहाँ पनि जहाँ पनि कल्याण गर्नेवाला यो भन्दा अर्को श्रेष्ठ एकादशी छैन। मैले यो कुरो एकदम साँचो भनेको हुँ भनेर यसरी भगवान श्री कृष्ण भन्नुहुन्छ। मैले यो असत्य भनेको होइन हे युधिष्ठिर महाराज, र यो मजाक पनि होइन, यो हाँसी मजाकको कुरा होइन, यो ख्याल ठट्टाको कुरा होइन। हरिश्चन्द्र इति ख्यातो बभुव नृपतिः पुरा चक्रवर्ती सत्यसन्धः समस्ताया भुवपतिः। पहिले यस पृथ्वी तलमा चक्रवर्ती अर्थात सातै द्वीपका शासक सत्य प्रतिज्ञावाला समस्त पृथ्वीका मालिक हरिश्चन्द्र भन्ने नामले विख्यात भएका राजा हुनुहुन्थ्यो। कुनै जन्मका कुनै सञ्चित पापका कारणले ती एक राज्यबाट भ्रष्ट हुन पुग्नुभयो। ती राजा ल हेर्नुहोस्, उनले आफ्नी धर्मपत्नीलाई पनि छोरोलाई पनि बेचेर पछि आफ्नै पनि बिक्री गर्नुभएको थियो। राजा हरिश्चन्द्रको कथा दिव्य छ, श्रीमद्देवी भागवत महापुराणमा हजुरहरूले श्रवण गर्नुभएको छ। अनि ती जो पुण्यात्मा राजा कर्मका खेलले चाण्डालका दास भएर रहन पुगे एक दिन। हे राजेन्द्र, त्यतिखेर तिनी आफ्नो सत्यव्रतलाई नछाडिकन मरेका मुर्दाहरूको लुगा फाटा बटुल बाटुल पारेर करका रूपमा लिने गर्दथे। त्यस्ता श्रेष्ठ राजा बरु त्यस्तो चाण्डालको नोकर भएर रहे। ल हेर्नुहोस् त, व्यक्तिलाई कहाँबाट कहाँ कहिले कुन समयमा पुग्नु पर्दछ, यो हामीले गरेको कर्म अनुसार यस्तो हुन्छ। अब राजा हरिश्चन्द्रको स्थिति यस्तो भएको छ, तर आफ्नो सत्यव्रतबाट विचलित भएनन्। आफ्नो सत्य कहिले नछाड्नु यसरी भनेका छन् नि शास्त्रहरूले। आफ्नो सत्य जो छ धर्म, त्यो धर्म कहिले छाड्नु हुँदैन। हरिश्चन्द्रको जुन धर्म थियो यो सत्य बोल्ने धर्म थियो, उहाँले यो धर्मलाई पालन गर्नुभयो। यस्तै गतिले तीन नृपतिका धेरै वर्षहरू यसरी बित्ता भए। त्यसपछि चिन्तामा डुबेका ती राजा अत्यन्त दुखित हुँदा भए र अब म के गरौँ, कहाँ जाउँ, कसरी मेरो उद्धार होला। किम करोमि क्व गच्छामि निष्कृतिर्मे कथम भवेत्। मेरो यो दुःख कसरी हट्ला। राजा यसरी भौतारिन लाग्नुभयो। अब मेरो यो दुःखबाट कसले पार लगाइदेला त मलाई भने यस प्रकारले पाप रूपी समुद्रमा डुबेका राजाले चिन्ता गरिरहेका बेलामा राजालाई आतुर अत्यन्त दुखित भएको जानेर कुनै मुनि त्यहाँ टुप्लुक्क आइपुग्नु भयो। एकजना मुनि आइपुग्नु भएछ। परोपकार गर्नका लागि नै ब्रह्माले ब्राह्मणलाई रच्नु भएको छ।
भन्ने ठानेर ती श्रेष्ठ राजाले ती पूजनीय ब्राह्मणलाई देख्ने बित्तिकै दण्डवत प्रणाम गर्नुभयो। तुरुन्त लम्पसार परेर चरणमा परिहाल्नुभयो। ल हेर्नुहोस् त, ती गौतम ऋषिको अगाडि, गौतम नाम गरेका ऋषि हुनुहुँदो रहेछ, उहाँको अगाडि उभिएर दुवै हात जोडेर दुःख भरिएको आफ्नो वृत्तान्त कहँदा हुनुभयो। भनेको आफ्नो वृत्तान्त भन्नुभयो। राजा हरिश्चन्द्रले सबै कुरा बताउनुभयो। ती राजाका त्यस्ता दुःखका कुरा हवाल सुनेर, ती सबै कुराहरू सुनेर आश्चर्यचकित भएका गौतम मुनिले ती राजालाई यस व्रतको बारेमा यस्तो उपदेश दिनुभयो। हे राजन, भदौ महिनाको कृष्ण पक्षमा अत्यन्त सुन्दर, कल्याणकारी, अत्यन्त पुण्य दिने अजा नामको एकादशी व्रत आइरहेको छ। तस्या कुरु व्रतम राजन पापनाशो भविष्यति। हे राजन, त्यस अजा एकादशीको व्रत हजुरले गर्नुहोस्। यदि अजा नाम गरेको एकादशीको व्रतमा हजुरले व्रत बस्नुभयो, यो व्रतको पालन गर्नुभयो भने तपाईको सारा पाप नाश हुनेछ। तपाईको भाग्यले नै यो एकादशी आजको 7 दिनमा आइरहेको छ। हे राजन, रात्रै उपवास गरेर अथवा उपवास रहेर रातभरि जागराम गर्नु, यस्ता प्रकारले त्यसको व्रत गर्यौ भने सारा पाप नाश हुनेछ। हे नृपोत्तम, तपाईको पुण्यको प्रभावले नै म यहाँ आइपुगेको छु। यति कुरो भनेर ती मुनि त्यही अल्पिनु होला। हेर्नुहोस्, भगवानको कृपा भयो। दुःखमा पनि हामीले सहन गर्दै गइयो भने एक न एक दिन भगवानले अवश्य कृपा गर्नुहुनेछ। अनि राजाले मुनिको त्यस्तो कुरो सुनेर त्यो उत्तम व्रत गर्नुभयो। जब अजा नाम गरेको एकादशीको व्रत आयो, त्यो व्रत बस्नुभयो। त्यो व्रत गरेपछि राजाको थाती जति पनि पाप थियो, त्यो पाप सबै नाश भयो, पापको अन्त भयो। हे नृपश्रेष्ठ युधिष्ठिर भन्दै भगवान श्रीकृष्ण युधिष्ठिरलाई भन्दै हुनुहुन्छ, यस व्रतको प्रभाव अझै धेरै छ। सुन, जो दुःख धेरै वर्षसम्म भोग्नु पर्नेछ, त्यो दुःख पनि यसले नाश हुन्छ। अब धेरै हामीले समस्या भोग्नु पर्नेछ भने पनि अजा नाम गरेको एकादशीको व्रत बस्यो भने त्यो एकादशीको प्रभावले गर्दा त्यो दुःख सारा नाश हुँदै जान्छ। अजा एकादशीको व्रत गरेपछि यस व्रतको प्रभावले राजा हरिश्चन्द्र दुःखबाट पार हुनुभएको थियो। अनि पत्नीका साथ फेरि भेट भएको थियो। पत्नी छोरा सबै बिछोडिएका थिए नि त। अब यो एकादशीको प्रभावले गर्दा सबैजनाको भेट भयो। छोरालाई पनि उनले फेरि बचाउन पुगे। छोरा पनि बाँचे। ल हेर्नुहोस्, त्यस बखतमा देवताका दमाहा बज्न लागे, आकाशबाट फूल बर्सिए। अजा एकादशीको व्रतको प्रभावले फेरि अकण्टक अर्थात् शत्रु नभएको राज्यलाई प्राप्त गरे राजा हरिश्चन्द्रले। तब राजा हरिश्चन्द्र आफ्ना पूर्ववासी र परिवारका साथ स्वर्गमा जाँदा भए। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, यो यस प्रकारको व्रत जसले गर्दछन्, जो जनहरूले गर्दछन्, सबै पापबाट छुटेर ती अवश्य नै मृत्यु पछाडि स्वर्गमा जानेछन्। हे राजन, यो अजा एकादशीको महात्म्य पढ्नाले मात्रै पनि अथवा यो महात्म्यलाई सुन्नाले मात्रै पनि अश्वमेध यज्ञको फल प्राप्त गर्न सकिन्छ। ल हेर्नुहोस्, पठना श्रवणात् राजन न स्वमेध फलम लभे। त्यस्तो महत्त्वपूर्ण कथा रहेको छ अजा एकादशी व्रतको कथा। जसरी हरिश्चन्द्रको दुःख निवृत्ति भएको थियो, दुःखलाई पार गर्नुभएको थियो र उहाँलाई फेरि सुख प्राप्ति भएको थियो प्यारा भक्त भागवतहरू, त्यसरी नै हजुरहरूले पनि अजा नाम गरेको एकादशीको व्रत बसेर सारा दुःखहरूलाई पार गर्न सक्नुहोस् र भगवानको कृपा होस् र सबैको उद्धार होस्, सबैको कल्याण होस्। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले जुन कथा श्रवण गराउनु भयो, भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई जुन कथा श्रवण गराउनु भयो, हरिश्चन्द्रको कथा, अजा एकादशीको व्रत कथा महात्म्य, सोही व्रत कथा जस्ताको तस्तै हजुरहरू समक्षमा हामीले पनि राख्यौं। सबैको कल्याण होस्। अजा एकादशीको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै सबैको उद्धार होस्, भगवानको कृपा प्राप्ति होस् भन्दै हजुरहरूले पूरा श्रवण गर्नुभएको छ। श्रद्धा साथ श्रवण गरेर साथ दिनुभयो। म टीका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि।